नमस्कार, यहाँलाई नमस्कार। आज हाम्रो नेपाली कानुन कानुनी ज्ञान कार्यक्रममा विशेष गरी मैले आज चितवन जिल्ला अदालतमा पनि न्याय क्षेत्रमा काम गर्नुभएका र न्याय क्षेत्रमा प्रवेश 2039 सालमा गर्नुभई जिल्ला न्यायाधीशको रूपमा 15 वर्ष र उच्च अदालतको न्यायाधीशको रूपमा 2 वर्ष न्यायाधीशको रूपमा सेवा गर्दै न्यायिक जगतमा राम्रो प्रतिष्ठा कमाउँदै हाल रिटायर हुनुभएका हाम्रा श्रीमान भोला चौलागाई श्रीमानलाई यस स्टुडियोमा म निमन्त्रणा गर्न चाहन्छु। र यसै गरी आज यस कार्यक्रममा हाम्रा बिचमा वरिष्ठ अधिवक्ता धर्मराज आचार्य सर हुनुहुन्छ, त्यसै गरी अधिवक्ता रामचन्द्र देवकोटा सर हुनुहुन्छ, त्यसै गरी हाम्रा क्यामराम्यानमा सहयोग गर्नुभएका अधिवक्ता सूर्य बोरा सर हुनुहुन्छ, र म कार्यक्रम सञ्चालन गर्ने हरिमैना अली पनि कार्यक्रम अगाडि बढाउनको लागि यहाँहरू समक्ष अनुमति माग्न चाहन्छु। यसै गरेर आज हाम्रो यस कार्यक्रममा विशेष गरी न्याय क्षेत्रमा अहिलेसम्म गर्दै आउनुभएका विभिन्न प्रकारका अनुभवहरूको बारेमा श्रीमानले खुलस्त बताइदिनु हुँदाखेरिमा यस कार्यक्रम हेर्ने आम नागरिकहरूले पनि न्याय कस्तो हुनुपर्छ, कानुन कस्तो हुनुपर्छ, र कानुनमा हामीले के कुरा जान्नुपर्छ, र हामी कानुनमा कसरी सचेत हुनुपर्छ भन्ने एक प्रकारका सकारात्मक शिक्षा प्राप्त हुनेछ भन्ने हामीले आशा लिँदै यो कार्यक्रम सुरु गर्न अगाडि गइरहेका छौँ। र अहिलेसम्म न्याय क्षेत्रमा उहाँले जति वर्ष काम गर्नुभयो अहिलेसम्म गरेको काममा उहाँ एक प्रकारको निडर निष्पक्ष रूपमा न्याय निरूपण गर्न सक्ने ख्याति कमाउन सफल हुनुभएका श्रीमानलाई आज यस कार्यक्रममा हामीले पाउँदाखेरिमा हामी खुसी पनि छौँ, र हाम्रा यस कार्यक्रममा श्रीमानको अनुभवहरू सेयरिङ गर्दाखेरिमा हामी सबैलाई एक प्रकारको सहयोग हुनेछ, र ती ज्ञान हामीले पनि प्राप्त गर्दाखेरि हामीलाई पनि कानुन हित हुनेछ भनेर हामीले आशा पनि गरेका छौँ। र श्रीमानलाई म सर्वप्रथम यस कार्यक्रममा विशेष स्वागत गर्न चाहन्छु श्रीमान। र श्रीमानले अहिलेसम्म न्याय क्षेत्रमा रहेर जति काम गर्नुभयो एकदमै राम्रो काम गर्नुभएको छ, निडर रूपमा काम गर्नुभएको छ भनेर विभिन्न प्रकारका चर्चा परिचर्चाहरू भएका छन्, र श्रीमानले अहिलेसम्म गर्नुभएको काममा न्यायमा चाहिँ राम्रो प्रकारका कसरतहरू भएका छन्, राम्रो प्रकारका काम भएका छन्, र ती न्यायवालाले पनि न्याय पाएका छन् भन्ने धेरै व्यक्तिले महसुस गरिरहेको सन्दर्भमा श्रीमानलाई हामीले प्रत्यक्ष भेटेर केही कुराहरू राख्दाखेरिमा ती कुराहरू जनमानसमा जाँदा पनि ती कुराहरूले कानुन ज्ञान प्राप्त होस् भनेर हामीले आशा लिएका छौँ। र यस नेपाली कानुन ज्ञानमा यहाँलाई स्वागत गर्दै यहाँलाई सर्वप्रथम म के जिज्ञासा राख्न अनुरोध गर्न चाहन्छु भनेदेखि यहाँले अहिलेसम्म गरेको न्यायाधीशको रूपमा गर्नुभएको कामको सन्दर्भमा कानुन सबैले जानेको हुनुपर्छ र कानुनको अनुविधता क्षेत्रमा हुँदैन भन्ने सिद्धान्त छ। यो सिद्धान्त कानुन पढेकोलाई पनि नपढेकोलाई पनि बराबर रूपबाट लागू हुने सिद्धान्त भएको कारणबाट यो आम नागरिकले चाहिँ कानुनको अनुविधता क्षेत्रमा हुँदैन भनेर कानुन कसरी बुझ्ने यहाँको अनुभवमा त्यो कस्तो लाग्छ प्रश्न पारिदिनु हुनुलाई म श्रीमानलाई अनुरोध गर्न चाहन्छु। यहाँले बडा महत्त्वपूर्ण प्रश्न गर्नुहुन्छ। एउटा विश्वव्यापी मान्यता र सर्वमान्य सिद्धान्त के छ भने कानुन सबैले जानेको हुनुपर्छ र कानुनको अनभिज्ञता क्षम्य हुँदैन। यो सिद्धान्त हो, यो विश्वव्यापी मान्यता पनि हो र विश्वव्यापी सिद्धान्त पनि हो। त यथार्थमा के हो त, अब एकातिर कानुन जानेको हुनुपर्छ भने अर्कोतिर कति पर्सेन्ट मान्छेले कानुन जानेको छन् त, नजानेको मान्छेले कानुन जानेको छ भनेर भन्ने के हो त, यो किसिमको एउटा बडा यो छ। यसोको चाहिँ पछाडिको यसो फिलोसोफिकल्ली यसको चाहिँ के र यसको मान्यता भने चाहिँ नि कानुनको निर्माण जनप्रतिनिधिहरूले जनतालाईबाट चुनेका प्रतिनिधिहरूले कानुन निर्माण गर्छ, विधायकले गर्छ। त्यो चाहिँ नि जनताले आफ्नो तर्फबाट यो काम गरे भनेर विधेयक अथवा कानुन निर्माण गर्ने ठाउँमा पर्नु र त्यो जनताले नै बनाएको कानुन हो भन्ने अर्थ गरिन्छ। जनप्रतिनिधिहरू भनेको जनताले चुनेर गएको मान्छे हुन्, जनताले चुनेरको जस्तो मुद्दामा वारिस भन्छौँ नि हामीले, एक किसिमबाट एउटा अझै क्लियर गरियो भने चाहिँ त्यो एउटा ती वारिस पनि हुन्थ्यो, जनताको वारिस हुन्थ्यो, वारिसले जे काम गर्छ त्यो सबको पक्षले नै गरेको भन्ने कुरा। यस अर्थमा चाहिँ नि हामीले कानुनको अनुभूता क्षेत्रमा हुँदैन भन्ने अर्थ नै हुन्छ। तर अब कुरो के आउँछ भने चाहिँ यति हुँदा हुँदै पनि एउटा कुरा चाहिँ हामीले के चाहिँ बुझ्नुपर्छ भने सर्वसाधारणमा चाहिँ नि कानुनको केही न केही ज्ञान चाहिँ जति हुन सक्यो, जति कानुन त यस्तो छ भन्ने हुन सक्यो, त्यति जनतामा त्यो एउटा उसको एउटा आफ्नो अधिकार आफ्नो हकप्रति उनीहरू सजग पनि हुन्छ होइन। त्यो ज्ञान चाहिँ हुँदा हुनुपर्छ। अब अहिले म यहाँलाई एउटा म उदाहरण दिनु, नेपालको न्याय क्षेत्रमा एउटा युगान्तकारी कदमको रूपमा अहिले नयाँ आउनु भएको छ। अब कति वर्ष 1910 सालदेखि आएको मूलिक ऐनलाई विस्थापित गरेर अहिले 4 महिनाहरू आइरहेको छ। अब त्यो ऐन जुन अहिले निर्माण भएर अहिले जुन कार्यान्वयन अहिले आइरहेको छ त्यस बारेमा कति प्रतिशत जनता चाहिँ सचेत छन् त, म त यतिसम्म भन्छु कि त्यो निर्माण गर्ने हाम्रा सांसदहरू अथवा जसले निर्माण बनाए उनीहरूलाई कति ज्ञान छ त त्यसमा, त्यो पनि छ।
हामीलाई थाहा छ हाम्रो चाहिँ यहाँको विधि निर्माण गर्ने प्रक्रिया हामीलाई सबैलाई त्यसमा अध्ययन गर्ने मनन गर्ने सबै कुराहरू गरेर कति हामी समय लिएर एउटा कानुन बनाउन सक्छौँ हामीले त्यो त्यसले गर्दाखेरि चाहिँ म यहाँलाई चाहिँ एउटा म के एउटा म गर्न चाहन्छु भने अब कानुन भनेको त कि त न्यायाधीश मात्रै जाने हुनु पर्ने कि त वकिलले मात्रै जाने हुनु पर्ने भनेको छ नि त हजुर त्यस्तो छ त्यसले गर्दा त्यो होइन बेसिकल्ली केही कुराहरू चाहिँ नि कानुनका ज्ञान चाहिँ नि सर्वसाधारणमा पनि हामीले गर्नुपर्छ अरू हामीले गर्न नसके पनि कमसेकम हामीले स्कुलमा विद्यालयमा विद्यार्थी भाइ बहिनीहरू हामीले गर्न सक्छौँ अनि स्कुलमा त हायर लेभलमा हामीले गर्न सक्छौँ अरू त्यस्तै क्षेत्रहरू चाहिँ जहाँ चाहिँ नि अब मान्छे एउटा फर इक्जाम्पल मान्छेलाई चोर्नु हुँदैन सबैलाई थाहा छ त्यो कुराहरू चोर हुने सजाय हुन्छ भन्ने पनि थाहा छ तर कति सजाय हुन्छ भन्ने कुरा थाहा छैन मान्छेलाई त्यो छैन छैन नि चोर हुँदैन अब कुनै कर्तव्य गर्नु कर्तव्यद्वारा कसैले चाहिँ हत्या गर्नु मान्छे चाहिँ गर्नु हुँदैन हुँदा पनि सजाय हुन्छ कति सजाय हुन्छ त्यो पनि थाहा छ यस कुराहरू कमसेकम पब्लिकमा चाहिँ हामीले जनतामा त्यो कुरा दिने हो ए कानुन त छ है यसलाई यति सजाय हुन्छ है भन्ने त्यसलाई डर हुन्छ अलिकति डर त्यो कानुन नजाने मान्छेलाई कस्तो हुन्छ भने अब खै यस्तो गरियो अब नहुनु पर्ने त्यो भयो भन्छन् त्यसले गर्दा अलिकति डराउँछ पनि र यो कुराहरू चाहिँ कानुनको बेसिकली सबै कुरा त म पनि छैन नहुँदा पनि र बेसिक कुराहरू बेसिक त्यसका नमस्वरूप हुन्छन् ए ठुलो ठुलाको कुराहरू छ भने चाहिँ यस्ता कुराहरू स्कुलमा क्याम्पसमा यस्तै ठाउँमा चाहिँ अब अहिले स्थानीय तह पनि छ त्यहाँ गएर हामीले चाहिँ जनतालाई सुसूचित गर्नुभयो भने जनता अवान छुन्छन् र त्यसबाट अलिकति उनीहरूलाई चाहिँ थोरै कानुनको ज्ञान पनि आउँछ र यस काम गर्नु हुँदो रहेछ है भन्ने उनीहरूलाई चाहिँ त्यो हुन्छ र यो किसिमको चाहिँ आवश्यकता छ भनेपछि कानुन हरेक व्यक्तिले जान्नुपर्छ कानुन नजानिकन गरेको काममा पनि अपराध अथवा कसुरबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा हरेकले जान्न सकियो भनेदेखि समाज पनि व्यवस्थित हुन सकिन्छ अनुशासित हुन्छ हजुर श्रीमानले राम्रो कुरा भन्नुभयो अब म श्रीमानलाई अब न्यायिक निकायको रूपमा अहिले जनप्रतिनिधिहरूबाट नै एउटा न्यायिक समिति बन्ने भनेर संविधानमा नै प्रष्ट व्यवस्था गरिएको छ न्यायिक समितिमा एकजना व्यक्ति संयोजकको रूपमा र अरू दुईजना व्यक्ति रहेर तिनजनाको चाहिँ एउटा न्यायिक समिति हुने न्यायिक समितिले चाहिँ यी विवादहरू समाधान गर्न सक्ने भनेर संविधानमा कानुनमा नै प्रष्ट प्रकारबाट व्यवस्था भएको हुन्छ र अहिले न्यायिक समितिले पनि स्थानीय अदालत जस्तै जस्तै रूपमा काम गरिरहेको छ यी अहिले न्याय निरूपण गर्ने सम्बन्धमा न्यायिक समितिले गरेका काम कर्तव्य अधिकारहरूलाई अझै बढी प्रभावकारी अझै बढी सुनिश्चित र जनताले चाहिँ न्याय पाउने प्रकारबाट यसलाई स्थापित गर्नको लागि अझै यी न्यायिक समितिले गर्नुपर्ने कामहरूमा कस्तो प्रकारबाट सुधार गर्नु पर्ला कस्तो प्रकारबाट प्रभावकारिता जमाउनु पर्ला हजुरलाई यस सम्बन्धमा कस्तो लाग्छ श्रीमान यो चाहिँ नि कस्तो छ भने सानातिना झैझगडा कुराहरू साना विवादका कुराहरू जो भएर आफ्नै पल्लो पल्लो गाउँ ओल्लो पल्लो छरछिमेकीका सामान्य चाहिँ विवादका कुराहरू आयो भने चाहिँ त्यसरी भने त्यसको लागि सिधै चाहिँ जिल्लाको सदरमुकाम जाने अदालत पनि जानुपर्ने मुद्दै दिनुपर्ने किरातपत्र दिनुपर्ने प्रत्युत्तरै लगाउनुपर्ने तारिखमा बस्नुपर्ने सामान्य सामान्य कानुन लेखनका कुराहरू श्रीमान श्रीमतीका कुराहरू बालबच्चाका कुराहरू सास सिमानाका कुराहरू अनि अब घरको जे घरको अरू घरको बिचमा भएका कुरा छिमेकी छिमेकी भएको सामान्य कुरा अलिक बढी खर्चियो समयको बेला यी सब कारणले गर्दाखेरि चाहिँ हामी पहिलादेखि नै केही एउटा ऊ आइ अनुभव चाहिँ के खड्किरहेको थियो भने चाहिँ होइन यता सानातिनो कुराहरूमा त स्थानीय लोकल लेभलमै चाहिँ मिलाउँदा त्यही त राम्रो हुन्छ नि त कि आफै त्यही गाउँमै बस्ने हुँ गाउँमै सोसाइटी बस्ने हुँ कि आफ्नो मान्छेहरू मिलेर विवादको समाधान गरौँ न भन्ने किसिम कुराहरू त्यो किसिम पहिले नै खड्केको थियो र अब अहिले यो नयाँ अहिले जुन मुलेगानलाई स्थापित गरेर अहिले जुन नयाँ जुन देवानी संहिता खोदारी संहितासम्म आइरहेको छ यी कुरालाई नै मध्यनजर राखेर स्थानीय न्यायिक समितिलाई मार्फत यस्तै सानातिना कुराहरू ती मिलाए भनेर दिएको राम्रो किसिमको पोजिटिभ किसिमको एउटा सकारात्मक किसिमको कुरा हो यो अब यो किसिमको मैले पनि केही सरस्वती मैले अहिले हेर्दाखेरि त्यहाँ सामान्य किसिमका विवादका कुराहरू त्यहाँ हेर्ने भनिदिएको छ र यो अहिले समस्या त्यहाँ के आयो भने त अब प्र्याक्टिसमै आएको छैन प्र्याक्टिसमै नआएकोमाखेरि यसो समस्या के छ भनेर चाहिँ अब अहिले चाहिँ भन्न हामीलाई चाहिँ अलिकति अब भन्न अलिक हतार पनि हुन्छ यस्ता छ तर मैले चाहिँ के देखिरहेको छु भने अब न्यायिक समितिलाई त हामीले अधिकार त दियो प्रत्येक वडामा एउटा मेलमिलाप केन्द्र पनि भनिराखेको छ वडामा अब त्यो न्यायिक समितिमा बस्ने मान्छेहरू अब नगरपालिकामा उपाध्यक्ष र नगरपालिका गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा उपभोग्यहरूलाई संयोजक गर्छन् दुईवटा सदस्यहरू राख्ने भन्ने व्यवस्था छ
अब त्यो दिन त राम्रो हो, तर भोलि कति यसले कति विश्व एउटा पोलिटिकलाइज त हुँदैन यो, होइन छन् एउटा तोपिन्छ। अर्को कुरो उनीहरूलाई त अहिलेसम्म कस्तो छ भने मैले त्यही कुरा भनेको कि व्यापक रूपमा उनीहरूलाई त्यो त्यो हाम्रो को भूमिका कति हो, हाम्रो क्षेत्राधिकार कति हो, हाम्रो यसो काम गर्ने यसो चाहिँ कति हो भन्ने कुरा थाहा छैन, त्यो जानकारी नै छैन। कहिले नै कस्तो हुनुहुन्छ भने अब एउटा मुद्दा त्यहाँ ल्याइदिए हुन्छ, बिसौँ छ आठ महिना दस बाह्र महिना एक दुई वर्षसम्म त्यहीँ अलि भने यसो हदमातको कुरा आउला, फेरि यस्ता कुराहरू आउला, फेरि म आफूले मुद्दै नहेर्ने क्षेत्राधिकार भन्दा बाहिरको मुद्दा पनि उनले हेर्ने हेरेन। अहिले हामीलाई हेर्दा के छ भने कति छन् त त्यो त्यसमा न्यायिक ज्ञान भएको मान्छे कति छन् त्यो न्यायिक समितिमा। म त सबभन्दा पहिलो कुरो त म के भन्छु भने यसलाई अब अलिक बढी प्रभावकारी बनाउनु पर्यो, त्यो अलिक प्रभावकारीतिर नबन्नु हो भने त्यसले त त्यो अनुत्पादक पनि हुन्छ, प्रतिपादक हुन्छ, त्यसले गर्दाखेरि के को त राम्रो छ। अहिले कतिपय ठाउँमा चाहिँ भौतिक संरचना भएको छैन, कतिपय कुरा स्थानीय तहमा कानुन बनेको छैन, कार्यविधि बनेको छैन, त्यो केही पनि छैन। कतिपय कुराहरू चाहिँ स्थानीय तहबाटै कानुन बनाएर चाहिँ कार्यविधि बनाएर पनि लागू गर्नु, त्यो पनि बनाएको छैन, तालिम दिएको छैन। एउटा चाहिँ मैले यतिसम्म देखेको छु कि एउटा दलको एउटा मेयर हुन्छ भने अर्को अर्को उपमेयरको अर्को दल पनि हुन्छ, त्यही उनीहरू पनि छ, त्यहाँ चाहिँ के अरे कन्फ्लिक्ट पनि हुन्छ, त्यो पनि स्थिति छ। त्यो त्यसरी कन्फ्लिक्ट भयो भने त कहीँ हुने कुरो हुँदैन, त्यो पनि हुँदैन एउटा कुरा। त्यो दोस्रो कुरा के हुन्छ भने ल्याए अब त्यो टुङ्ग्याइदिने त्यति ल्यायो पेन्डिङमा त्यसलाई कसरी गर्यो, त्यसको प्रक्रिया के हो, विधि के हो, त्यसको चाहिँ प्रोसिडियर कुराहरू के हुन्, यी कुराहरू अब त्यो अब त्यो वास्तवमा भन्यो भन्यो भने त्यो एउटा जजमेन्टै हो, जज नै हो त्यो, ट्राइब्युनल ट्राइब्युनल जस्तो हो क्या, त्यो तिनजना मान्छे बसेर निर्णय गर्ने कुरा हो, त्यसको कार्यान्वयन कसरी गर्ने, यी विविध कुराहरू छन् नभएको होइनन्। तर अब यसलाई चाहिँ नि मैले भन्नु पर्दाखेरि चाहिँ नि हामीले उनीहरूलाई बेसिकली तालिम पटक पटक तालिम पनि हाम्रो चाहिँ हामीले चाहिँ दिनुपर्छ। अब त्यसमा चाहिँ कतिपय कुराहरू बाजेका पनि होला, जस्तो सम्बन्ध विषय मुद्दाहरू पनि मुद्दाहरू चाहिँ नि हामीले सम्बन्ध विषय मुद्दाहरू अब समितिले के अरे अब स्थानीय लेभलमा हेर्ने हो कि जिल्लामा जाने हो, साँझ सिमानाका कुराहरू आउँछन्, त्यसपछि गएर अरू चाहिँ घर भाडा दिलाएको भन्ने कुराहरू आउलान्, यी सबै कुराहरू कता कता अब विरोधाभास पनि होला, बाजिका पनि होलान्, यस्ता हाम्रो क्षेत्र यति हो, हाम्रो सीमा यति हो, हाम्रो चाहिँ यसो प्रक्रिया यसो कार्यविधि यो हो भन्ने कुरा कमसेकम उनीहरूलाई जानकारी हामीलाई गराइएन भने हजुर अब यो स्थिति तर सुरुवात चाहिँ गरिहाल्नुपर्छ, यसलाई अब चाहिँ ढिलो गर्ने हो भने चाहिँ हो नि त, तर अब यसको चाहिँ मूल्याङ्कन गर्ने अलिअलि भरि भएको छैन, तर अलिक विज्ञहरूमा चाहिँ राखेर गाउँ समितिमा गएर कति दिन एक दिन दुई दिन तिन दिन चार दिन कति दिन हुन्छ तिनीहरूलाई चाहिँ कमसेकम त्यो कुरा है एउटा डायरी मेन्टेन कसरी गर्ने, तारिख कसरी दिने, कति महिनामा मुद्दा फैसला गर्ने, यी सबै कुराहरू छन्। कानुनको अज्ञान चाहिँ केही नै थाहै नभएका मान्छेहरू पनि छन् छ नि, त सबैजना मान्छे कानुन पढेको भन्ने त मान्छे त छैन, अब उनीहरूलाई कसरी चाहिँ एउटा यो बेसिकली कानुनका कुराहरू उनीहरू सिकाएर हुने गराएर र त्यहाँनिर के भने यो त अब यसो हेर्दाखेरि अब अर्को पनि यहाँ देखिन्छ कि हामी सबै ठाउँमा अहिले राजनीति गर्नु भएको छ, सबै ठाउँमा त्यो सबैले भइरहेको कुरा हो, त्यहाँ बसेर कतिको आफ्नो दलीय स्वार्थभन्दा अलिक पृथक अलिक माथि उठेर उसले काम गर्न सक्छ नि सक्दैन, यो पनि एउटा विचारणीय कुराहरू छन् होइन। अनि एउटा त्यो छ, अर्को कुरा के छ भने चाहिँ नि अब एउटा उपमेयरलाई अथवा उपाध्यक्षलाई संयोजन दुइटा वडा सचिवलाई दियो, होइन हामी त्यहाँ किन जाने, तिमीले के पनि हिसाब दिन्छन् हामीलाई, त्यही भन्नु हामी अड्डैमा जान सक्छौँ, युगोको प्रश्न आउँछ त्यहाँनिर, अनि उनीहरूले त्यहाँनिर खालि निर्णय गर्न पनि भोलि त्यहीँ बस्नुपर्छ, भोलि त्यहीँ जनताको साथ दिनुपर्छ, एउटा मान्छेले त्यहाँ कोही रिसाउला कोही के होला कसैको होला भन्ने कुरा पनि त्यो कुरा आउँछ त्यहाँ, अनि निष्पक्ष त कुरा पनि त्यहाँ कतिको आउँछ, यी कुराहरू हेर्दाखेरि चाहिँ उनीहरूलाई जति सक्यो उनीहरूलाई एउटा के भन्छन् त्यो सक्षमता एउटा बनाउन सक्यो, त्यति यसको चाहिँ नि बढ्दै जान्छ। अहिलेसम्म चाहिँ यसको चाहिँ भौतिक संरचन पनि तयार भएको छैन, एक दुई ठाउँ कति मात्र जाँदाखेरि सुरुवात पनि भएको छैन होला, अब हामीले अहिले नआत्यौँ होइन। हजुर श्रीमान, न्याय क्षेत्रमा रहेर लामो समयसम्म न्याय निरूपण न्यायाधीशको रूपमा त्यहाँभित्र कर्मचारीको रूपमा न्यायाधीशको रूपमा जिल्ला अदालतको न्यायाधीशको रूपमा विभिन्न जिल्लामा रहेर उच्च अदालतको न्यायाधीशको रूपमा रहेर जति अनुभवहरू हजुरले भेट्नुभयो मुद्दा मामिलाको सन्दर्भमा पीडित पक्षको सन्दर्भमा पीडक पक्षको सन्दर्भमा यी कुराहरू चाहिँ हजुरलाई कस्तो लाग्यो, यी कुराहरू चाहिँ हजुरले आफ्नो अनुभव हामीलाई भनिदिँदाखेरिमा ती कुरा सुनेर आम जन नागरिकहरू सर्वसाधारण नागरिकहरू सबै जनताहरू लाभान्वित हुन्छन् भन्ने हामीले आशा लिएका छौँ। हजुरको जीवनमा न्याय क्षेत्रमा प्रवेश गर्दाखेरिमा अहिलेसम्म कस्ता कस्ता प्रकारको अनुभव भयो, हजुरले राम्रो प्रकारबाट यसलाई ब्रिफिङ गरिदिनु भयो भनेदेखि हजुरको हामी यो हेर्ने कार्यक्रम हेर्ने व्यक्तिलाई पनि अलिक सजग अलिकति राम्रो प्रकारबाट कानुन जान्नु पर्दो रहेछ, हामीले गलत काम गर्नु हुँदो रहेछ, सही काम गर्नु पर्दो रहेछ भन्ने प्रकारको ज्ञान पनि जाओस् भन्ने हिसाबबाट हजुरको अनुभव कस्तो रह्यो यो पिरियडमा प्रश्न पारिदिनु श्रीमान। अब यो हेर्नुहोस्, यो मेरो आफ्नो अनुभवको कुरा मलाई सुन्नुभयो, मैले करिब 15-16 वर्ष सरकारी वकिल भनिसकमा हाराहारी त्यति नै
त्यही हाराहारीमा जिल्ला न्यायाधीश र उच्चको चाहिँ को न्यायाधीश भएर मैले चाहिँ मैले काम गरेँ। यसमा दुई तिनवटा कुराहरू चाहिँ के एउटा हुँदो रहेछ भने चाहिँ नि यस्तो पद हुन्छ त्यो न्यायाधीशको पद चाहिँ नि बडा गजबको हुँदो रहेछ। गजबको किन हुन्छ भने एउटाले जित्छ एउटाले हार्छ, यो सर्वमान्य कुरा हो। कुरा त्यो अब हार्ने मान्छेले जहिले पनि जुनसुकै बेलामा पनि उसले के भन्दो रहेछ भनेदेखि चाहिँ नि मलाई त अन्याय पऱ्यो नै भन्छ, उसले न्याय पायो नै भन्छ भन्दो रहेछ उसले। अनि अब जित्नेलाई के भन्छ भने चाहिँ नि जित्नेले गुणगान गाउने, अब हार्नेले चाहिँ नि अब होइन अब गुणगान गाउने भनेको त कुरा आउँदै आउँदैन, यो उसमा आउँछ यो होइन एउटा त्यो देख्यो। दोस्रो कुरा कस्तो हुन्छ भने जस्टिस भनेको चाहिँ नि हाम्रो मेरो उसमा चाहिँ नि जस्टिस एकर्डिङ टु ल हो कि जस्टिस एकर्डिङ टु जस्टिस हो। हामीले न्याय कहाँ हेर्ने त कहाँबाट खोज्ने हामीले बडा त्यो समस्या आउँछ मेरो आफ्नो अनुभव किनभने न्याय दिउँ कानुन तोड्नुपर्ने स्थिति आउँछ कहिले काहीँ है। हामीले कानुन बन्छौँ न्याय दिने हो कि न्यायको लागि न्याय दिने हो कहिले काहीँ कानुन समाउँदा न्याय नपर्न सक्छ कहिले काहीँ न्याय दिँदा कानुन छोडिन्छ यो कहिले काहीँ अप्ठ्यारो त न्यायाधीश विवाद आउने पनि मलाई लाग्छ कहिले काहीँ यसै कारणबाट न्यायाधीश विवाद आउँछ। वास्तवमा साँच्चै नै एउटा न्याय दिने भन्ने कुरामा चाहिँ भन्ने जुन हामीले पुण्य गर्नु हाम्रो भन्नेको धर्म भनेको त्यही हो, हामीले अरू केही पनि गर्यो। एउटा न्यायाधीशले साँच्चै नै न्याय दिन्छ भने त्यहाँभन्दा ठुलो पुण्य त्यहाँभन्दा ठुलो चाहिँ के भने म त एउटा मैले मलाई के भन्छु भने सत्यको उद्घोष नै न्याय म त्यसो सत्यको उद्घोष नै न्याय जसरी मान्छे भन्छ नि हाम्रो पुरानो एउटा चालन छ नि एउटा दुध र दुध पानीको पानी त्यो किसिमको कानुन कहिले काहीँ कानुन पनि कहिले काहीँ चाहिँ नि अब जस्टिस कानुन बाजी भनेको कसलाई हेर्नु प्रिभिल त त्यसलाई त्यहाँ जसिलै हो नि त न्याय जसिलै हो नि त। तर अहिले हामीले चाहिँ के चाहिँ गर्नुपर्छ भने जतिसुकै गरे पनि हामीले कानुनभन्दा बाहिर चाहिँ हामी जान सक्दैन हुन्छ जानु पनि हुन्छ त्यही भित्रै खोज्नु पर्ने रहेछ त्यहीँभित्रै खोज्नु पऱ्यो कानुनभित्रै खोज्नु पर्यो कानुनभन्दा बाहिर गएर हामीले चाहिँ गऱ्यौँ भने चाहिँ हामीले चाहिँ कानुनभित्रै हामीले न्यायभित्र खोज्ने पनि सत्य कहाँ छ भने त्यहीँ कानुनभित्र त्यहाँ छ त्यहाँ न्याय साँच्चै नै मैले न्याय दिन्छु भन्ने किसिमको कुरा गर्ने हो भने कानुनभित्र छ त्यहाँ र एउटा कुरो। दोस्रो कुरा के भने एउटा न्यायिक मर्म चाहिँ हुनुपर्छ त्यो न्यायिक मर्म भएन भने कानुन त सबैले जानेको हुन्छ नि सबैले जानेको हुन्छ किन त्यो न्यायाधीश भने किन त्यहाँ न्यायिक विवेक र न्यायिक मन न्यायिक भने न्यायिक विवेक जहाँ हुँदैन त्यहाँ न्याय हुँदैन। न्याय भनेको 2+2=4 त हुन्छ नि फर्मुला हजुर तर न्यायमा त्यो हुँदैन हजुर त्यो हुँदैन न्याय 2+2 त्यो भने गरोस् 2+2=4 हुन्छ त्यो कुरा सर्नु तर न्याय क्षेत्रमा कतिपय कुरामा सामाजिक न्याय आर्थिक न्याय धेरै न्यायहरू हुन्छ नि त्यो महत्त्वपूर्ण कुरा हो। अब अलिकति न्यायाधीशहरूमा चाहिँ केही न केही निडर र निर्भीक यदि भएन भने त्यो पनि न्याय पर्न सक्दैन त्यो हुँदैन त्यो निडर हुनैपर्छ निर्भीक हुनैपर्छ। मैले यो काम मैले जस्टिसको लागि म यहाँ बसेको हुँ म जस्टिस गर्न बसेको हुँ र मैले काम गर्दाखेरि मैले यो मुद्दामा तथ्य प्रमाण र कानुनको आधार मेरो आधार भनेको मुद्दामा उठाइएका तथ्य विषयवस्तु त्यसलाई सपोर्ट गर्ने काम प्रमाण र त्यसलाई चाहिँ ल्याउने आधार कानुनमै टेकेर मैले इन्साफ गरेको छु मैले जुन फैसला गरेको छु तर यो गर्दाखेरि पछाडि मलाई कुनै पनि बेला म चाहिँ नि मलाई चाहिँ कारवाही गर्न मलाई उनी गर्न म चाहिँ म तयारी छु भन्नु त्यो आँटको क्षमता ल्याइसक्नु डराएर के भन्छ थरथर काँधेर मैले त यसो गरेको यस्तो गर्नु मन त थिएन तर यस्तो उस्तो उस्तो भयो उस्तो भयो होइन त्यही न्यायाधीशको निडर न्यायाधीशले नि न्याय दिन सक्छ। अब अरू कुराहरू निष्पक्षताका कुराहरू इमान्दारिताका कुराहरू यी सबै कुरा आफ्नो ठाउँमा छन् होइन। अब कहिले यहाँ कस्तो पनि हुन्छ भने मान्छे इमान्दार छ कुनै पनि न्यायाधीश इमान्दार छ तर ऊ डराउँछ होइन तर मान्छे इमान्दार छैन तर ऊ डराउँदैन पनि भूमिका न्यायाधीश हुनुको लागि हुनु कुराहरू न्यायाधीश राम्रो पऱ्यो भने न्याय पाउने कुराहरूले गर्दाखेरि यस्तो यस्तो हुनुपर्छ भन्ने कुरा जुन ज्ञानवर्धक कुरा गर्नुभयो आफ्नो सेयर गर्नुभयो यसको लागि यहाँलाई विशेष म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र हाम्रो श्रीमान पनि आउनुभयो हाम्रो श्रीमानले पनि अब भोलिको दिनहरूमा हाम्रो श्रीमानले पनि गरिहाल्नुहुन्छ धन्यवाद यहाँलाई पनि अनि यसमा केही छुटेको कुरा छ भने श्रीमानले राखिदिनु होला केही छुटेको कुरा छ नि यसमा चाहिँ मेरो टोटालिटी चाहिँ मैले के भने चाहिँ नि अहिले अलिकति कस्तो छ भने चाहिँ नि अलिक अवस्था गर्दाखेरि चाहिँ अलिकति न्यायाधीशहरूमा अलिकति कता कता र के भन्छ नि त आँट गर्न नसक्ने
अबगालको पनि भोलि पत्रिकाले के भन्छ कि भोलि समाजले के भन्छ कि भोलि चाहिँ नि बाहिर सडकमा मलाई के के ओरो निक्लिनु भएर आइरहेछ कि नेरीश्वर छन् पढाइ लेखेका छन् अनुभवी छन् रा लामो समय अनुभव गरेर खालिएर आएका पनि छन् तर त्यो एउटा आँट त्यो एउटा निडर त्यो एउटा निष्पक्ष त्यताको बारेमा अलिकति अहिले अलिकति के भन्दा अलिक मानसिक रूपमा चाहिँ हाम्रो न्यायाधीशहरू अलिक कथो भइरहेको छ भने चाहिँ अलिक कता कता मैले त्यो देखाएको छु एउटा चाहिँ नि न्यायाधीशमा हुनुपर्ने खुबी के हुनुपर्छ भने हामी कसो सजिलो छ हामी उम्किन्छौँ क्या यति निर्दोष व्यक्ति छ भने त्यो निर्दोष व्यक्तिलाई भित्र थुनामा यदि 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 पर्छ भने त्यो पनि चाहिँ के अरे त्यो असक्षमतिर भित्र आउँछ हामी कति सजिलो हुन्छ भने ल्याउने बित्तिकै हामी चाहिँ भित्र पार्दैन भने हामी सेफ साइड भएर बस्छौँ एउटा व्यक्ति निर्दोष व्यक्ति पनि एक दिन भने त्यो मान्छे भित्र जेलभित्र गएर बस्नु पऱ्यो भनिदिन्छ नि के हुन्छ कति पीडा हुन्छ त्यो यो कुरो मर्म न्यायाधीशले बुझ्नुपर्छ यो हुनुपर्छ यो किसिमको मर्म चाहिँ यदि यदि मान्छे न्यायाधीशलाई भएन भने त्यो त्यो हुँदैन निर्दोष व्यक्ति व्यक्तिलाई थुन्नु पनि एकछिन अपराध होइन हामीलाई त यहाँनिर चाहिँ के भने न्यायाधीशलाई त मुद्दा हेर भने हामीले यहाँ पठाएको हो नि त हो नि त यहाँ तँलाई मुद्दा हेर भने यहाँ पठाएको हो नि त न्यायाधीशलाई चाहिँ होइन मलाई त भोलि के होला कसो होला होइन दुस्साहस नगर्नु तर साहस गर्नुपर्छ इमान्दारी मान्छे भन्नुहोस् न त्यो इच्छा शक्ति न्यायाधीशलाई आफैबाट आउने कुरा होइन न्यायाधीशलाई निडर छु भन्ने कुराको अर्कालाई भन्नु होइन मेरो भित्र मैले चाहिँ इमान्दारीपूर्ण निष्ठापूर्ण मैले काम गरेँ मलाई सजाय गरे पनि म गर्व छु किनभने म एउटा जजले चाहिँ मैले चुन्नु काम त्यो किसिमको भावना हुनुपर्छ र अर्को लास्टमा एउटा म तपाईँलाई के कुरा भन्छु भने हाम्रो सोसाइटीले हामीलाई कसरी हेरेको छ हाम्रो न्यायको उपवधान कसरी हेरेका छन् हामी हाम्रा नेपालको न्यायपालिका नेपालको न्याय क्षेत्र यो विश्वमा त नभने यस चार क्षेत्रमा हामी कुन लेभलमा छौँ त हामी यो पनि एउटा पुनर्मूल्याङ्कन कुरा आइरहेको छ यो यही क्षेत्र भारत पाकिस्तान बङ्गलादेश क्षेत्रमा हामी कहाँ छौँ हाम्रो जुडिसियरी कस्तो छ त र हामीले सोसाइटीले के गर्नु पर्यो भने हाम्रा न्यायाधीशहरू निष्कलङ्क छन् हाम्रा न्यायाधीशहरूले त पैसा खान्तमा कल्पनै नगर्नु भन्ने किसिमको त्यो एउटा चाहिँ हामी त्यो एउटा त्यो किसिमको हामीसँग एउटा ट्रस्ट दिउँ न हामीले सोसाइटीमा अनि सबै कुरा हुन्छ ए होइन नेपालमा चाहिँ नि जजहरूले चाहिँ पैसा खान्छन् र त्यो त हामी कल्पनै गर्न सक्दैनौँ भन्ने किसिम होस् न अनि त्यो न्यायाधीशले हामी त्यो किसिम एउटा ऊ आउँछ यहाँ त कस्तो छ भन्ने पऱ्यो भने अब मिसिनमा एउटा कुरा हुन्छ मिसिनमा त बाहिर त जान त सक्दैन नि मिसिनमा एउटा कुरा हुन्छ प्रमाणले एउटा सपोर्ट गर्नु परे हुन्छ बाहिर एउटा एउटा रिमोट फैलिएर आउँछ अनि त्यतै भएपछि अफगान हुन्छ यो आउँछ कतिपय मान्छेहरूलाई अफगानकोले कारणले गर्दाखेरि पनि अब हामी कहाँ पनि के भने अत्यन्त अत्यन्तै यो संवेदनशील कुरा हो कि यसले कुनै पनि न्यायाधीशले चाहिँ के कुरा गर्ने बित्तिकै अब काखै गर्न थाल्ने होइन त्यसलाई चाहिँ उनी अलिकति उनी गर्न थाल्यो भने त त्यो डरले डर देखाएर अनि त्यो के भन्छ नि एउटा अलिकति एउटा देखाएर मनोबल गिराएर न्यायाधीशले कामै गर्न सक्दैन सक्दै सक्दैन त्यो त्यो हुँदै त्यो त्यो कल्पनै गर्न हुँदैन हामीले त्यसले गर्दाखेरि अहिले हामी कहाँ चाहिँ कस्तो छ भने खास गरेर अलिकति जो देखिएको छ कता कता हामी अलिक विषयान्तर भयौँ कि हाम्रो क्षमता र हाम्रो मामा पनि हामीले चाहिँ टङ्कुङ टङ्कुङ गर्न थाल्यौँ कि निडर र निष्पक्ष हुनुपर्छ यो कुराको चाहिँ नि माथिल्लो नेतृत्वमा बस्ने जुन छ नि न्याय त्यो नेतृत्वमा बस्ने मान्छेले पनि कि एउटा भन्नु तपाईँहरू उच्च मनोबल साथ तपाईँहरू काम गर्नुहोस् तपाईँहरू जो इच्छा छ त तपाईँ आफैबाट चाहिँ ल्याउनु तपाईँले इमान्दारीपूर्वक तपाईँले गरेको कामको जवाब चाहिँ नि तपाईँ के अरे इमान्दारीपूर्वक जुन काम गर्नुहुन्छ त्यसमा तपाईँहरू के अरे त्यो सजायको भाइ तपाईँहरू हुनुहुन्न है त्यो किसिमको एउटा चाहिँ हुनु पर्यो इमान्दारी त तपाईँहरूको हो न्यायाधीशको गुण भनेकै इमान्दारी थियो हेर यदि कोही न्यायाधीशहरू इमान्दार छ भने 80% त्यो न्यायाधीश सफलहुन्छ तर हामी कहाँ चाहिँ के छ भने जनतामा पब्लिकमा अझै पनि नै के हुन्छ भने अब पैसै खर्च गर्न पाए हुन्थ्यो अलिक ठुलै ठुलो वकिलै राखेर बहस गर्न पाए हुन्थ्यो त्यो किसिमको चाहिँ नि होइन त्यो छ यो त्यो त्यो यसलाई कसरी गर्ने व्यापक जनतामा चाहिँ यो किसिमको चेतना एउटा जागरण चाहिँ होइन आउनुपर्छ अब कतिपय कुराहरूमा मान्छे हो न्यायाधीश हो गल्ती हुन्छ हुन्छ नि कतिपय कुरा गल्ती हुन्छ भनेरै जिल्लामा यसले बाटो चाहिँ उच्चमा चाहिँ राख्नु पाउँछ त्यहाँबाट सर्वोच्च राख्नु पाउँछ राज्यले जनतालाई तिमीलाई म अरू कुरा चाहिँ म तिमीलाई अलिक पछि पछि दिउँला विकासका कुराहरू अरू कुराहरू तर न्याय चाहिँ म तिमीलाई दिन्छु है किनभने न्यायमा चाहिँ कोही पनि मान्छे न्यायबाट विमुख हुन नपरोस् भनेर जिल्ला अब के अरे त्यो उच्च अनि सर्वोच्च त्यहाँ नै माथि त्यो न्यायबाट तपाईँहरूले विमुख चाहिँ नहुनुहोस् भन्ने कुरा छ अब अन्तत गत म यहाँको चाहिँ यो मिडिया मार्फत मैले के एउटा मेरो चाहिँ एउटा दिन चाहन्छु है न्यायाधीश निडर हुनुपर्छ निष्पक्ष हुनुपर्छ
भय त्रास र मनोबल गिर्नेबाट उसले काम गर्न उसलाई सक्ने रौद इमान्दारको हुनुपर्छ। यो किसिमको हाम्रो कमसेकम दुईवटा तिनवटा पुस्तासम्म हामीले त्यो गर्यौँ त त्यसलाई त एउटा कल्चर बन्छ नि त त्यसलाई त्यसलाई बन्छ। र अरू कुरोमा के भन्छ भने चाहिँ न्यायाधीशलाई अहिले राज्यले जावला खान पुग्ने चाहिँ सुविधा दिएको छ कि त्यो चाहिँ दिएको छ है है यतापि त्यही घटी बढी घटी होला त्यो आफ्नो ठाउँमा छ। तर जाउला खान पाउने चाहिँ नि अब न्यायाधीशले चाहिँ डाउले राईले चाहिँ त्यो मुद्दामा यताउति गर्नुपर्ने स्थिति त्यो त्यो चाहिँ छैन। तर त्यो अनुसारको हामीले कति आउटपुट दिन सकेका छौँ त 47 सालमा त न्यायाधीशलाई चाहिँ संवैधानिक अङ्ग बनाइथ्यो होइन एउटा कार्यपालिकाबाट न्यायाधीशलाई अलग्गै पृथक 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 राख्यो अनि वान्स जज इज अलवेज जज भन्ने सिद्धान्त पनि लागू भयो। ती सबै कुराहरू केही न केही सुविधा पनि दिइसक्यो त्यो किन दिएको त भने उसले केही आउटपुट दियोस् है होइन केही दियोस् यसले भन्ने हिसाबबाट गरेको। तर हामी कति दिन सकेका छौँ कति दिन हामीले सकेका छैन। जनताको मौलिक अधिकार जनताको संवैधानिक अधिकारको रक्षा हामीले कति गरेका छौँ कति शिक्षण हामी कति विजय भएका छौँ त्यो न्यायाधीश आफैले पनि एकचोटि के रिभ्यू मूल्याङ्कन गर्नुपर्ने त्यहाँनिर आइरहेको छ। अब अहिले त कता छ भने चाहिँ नि एउटा सामान्य केही कुरा हुने बित्तिकै यो पत्रिका लेख्दा ठ्याक्क बोल्ने लेखिदिइहाल्छ पत्रिकाले लेखेछ मलाई त बर्बाद भयो बरु जे हुन्छ हुन्छ माथि गाल त्यो होइन। न्यायाधीशले माथिलाई जे गर्छ गर्छ होइन यही हो मेरो यो फैसला अन्तिम हुनसक्छ भन्नुपर्छ न्यायाधीश जिल्ला न्यायाधीशले नि होइन माथि जाओस् न साधनको खेर श्रमको चाहिँ नि बर्बादी मान्छेलाई अनि हुन्छ यही हो अन्तिम फैसला भन्ने होस् राम्रोसँग न्यायाधीश चाहिँ जिल्लाले चाहिँ हेरेर गर्ने निर्भर भएर गर्ने हो भने चाहिँ मलाई लाग्छ माथि त्यति मुद्दाहरू हुने हुँदैन त्यस्तो किसिमको कुराहरू हुन्छ नि। अब अन्तमा म यहाँलाई त्यही भन्छु त्यो निडर र त्यो निष्पक्षता भन्ने कुरा आफैले आउनुपर्छ आज यस कार्यक्रममा आफ्ना न्याय क्षेत्रका अमूल्य अनुभवहरू हामीलाई सेयर गरेर यहाँले जुन प्रकारबाट हामी पनि सचिनुपर्ने हामीले पनि जान्नुपर्ने हामीले पनि बुझ्नुपर्ने धेरै ज्ञानहरूको कुराहरू राखिदिनु भयो। त्यसको अलावा यहाँले आफ्नो समयको बाबत हामीलाई समय दिनुभएकोमा हामी यहाँलाई विशेष धन्यवाद गर्न चाहन्छौँ धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रा यहाँ रहनुभएका हाम्रा वरिष्ठ अधिवक्ता महोदय अधिवक्ताज्यूहरूलाई पनि विशेष क्यामराम्यान हाम्रो अधिवक्ता सरलाई पनि विशेष धन्यवाद गर्दै आज यस कार्यक्रम अन्त भएको र अर्को एपिसोडमा अर्को कार्यक्रममा भेट्ने वाचा पनि गर्दै आज कार्यक्रमबाट म सञ्चालक हरि मैनाली बिदा हुन्छु। नमस्कार।